हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज तपाईहरुको लागि मैले C55 Realme को C55 फोन लिएर आएको छु र यसको स्पेसिफिकेसन, प्राइस अनि फिचर के कस्ता रहेछ हेर्नका लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथसाथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला सो तपाईहरुले कुनै पनि अपडेट्सहरु मिस गर्नु हुने छैन। यो बक्समा हेर्न सक्नुहुन्छ हैन, सबै यहाँ मेन्सन गरेको छ हैन, के ब्यान्डहरु 5G ब्यान्डहरु के कस्ता फिचरहरु पाउनुहुन्छ यो मोबाइलमा हैन, यो सबै कुराहरु यसमा तपाईले देख्न सक्नुहुन्छ, लिस्टिङ गरेको छ यो बक्समा। र यो बक्स पनि तपाईको डार्क येलो कलरको बक्स पाउनुहुन्छ भने हामी यो बक्सलाई ओपन गर्न गइरहेको छौं। हेर्न सक्नुहुन्छ यो बक्स भित्र अर्को सानो बक्स पाउनुहुन्छ जसमा चाहिँ तपाईहरुले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ र केही पेपर वर्कहरु जस्तै क्विक म्यानुअलहरु र एउटा ट्रान्सप्यारेन्ट केस पनि पाउनुहुन्छ र एउटा मोबाइल अभियसली हुने नै भइहाल्यो। हेर्न सक्नुहुन्छ मोबाइल निकै नै एट्र्याक्टिभ देखिएको छ र त्यहाँदेखि तल चाहिँ तपाईले एउटा चार्जर देख्न सक्नुहुन्छ, व्हाइट कलरको पाउनुहुन्छ, सुपर भोक लेखेको छ, जुन चाहिँ 33 वाटको चार्जर हो कम्पनीले भने अनुसार चाहिँ। त्यहाँ र हेर्दा पनि ठुलै रहेछ र एउटा डाटा केबल पनि पाउनुहुन्छ, टाइप सी डाटा केबल, जसको क्वालिटी पनि बिल्ड क्वालिटी राम्रै छ। यसको डिजाइनको कुरा गर्नुहुन्छ भने एउटा पोलिकार्बोनेट ब्याग हो, हेर्दाखेरि एकदमै साइनी देखिन्छ र यसको डिजाइन पनि बक्सी डिजाइनमा रहेको कारणले गर्दाखेरि फोन चाहिँ हातमा समाउँदाखेरि एकदमै प्रिमियम फिल आउँछ, प्लस लुक्स पनि एकदमै राम्रो छ। र यसमा तपाईले अहिले नेपालमा 3वटा कलर पाउन सक्नुहुन्छ भने एउटा सनसावर, रेनी नाइट र रेन फरेस्ट पाउनुहुन्छ र तीनटै कलर एकदमै राम्रो छ, कलरहरु रहेको छ। यो C55 को डिस्प्लेको कुरा गर्नुहुन्छ भने यो चाहिँ एउटा सेन्टर पन्च होल कट अफ डिस्प्ले हो जसको साइज चाहिँ 6.72 इन्चेस रहेको छ र यो एउटा IPS LCD स्क्रिन हो र यसको रिफ्रेस रेट पनि तपाईले 90 हर्ट्ज को पाउनुहुन्छ, जसले गर्दाखेरि गेमहरु खेल्दाखेरि, मोबाइल चलाउँदाखेरि, भिडियोहरु हेर्दाखेरि तपाईलाई रिफ्रेस रेट 90 हर्ट्ज भएको कारणले गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स हुन्छ भने यसको पिक ब्राइटनेस पनि 680 निट्सको रहेको छ, जसले गर्दाखेरि डे टाइममा मोबाइल चलाउँदाखेरि भिजिबिलिटी इस्यु अथवा ब्राइटनेस इस्युहरु आउँदैन। भने यसमा चाहिँ एउटा नयाँ फिचर्स के दिएको छ भन्दाखेरि तपाईको डाइनामिक आइल्यान्डको कपी गरेर एउटा मिनी क्याप्सुल फिचर्स दिएको छ, जसले गर्दाखेरि नोटिफिकेसनहरु तपाई क्यामेराको त्यो मिनी क्याप्सुलमा नै देख्न सक्नुहुन्छ भने यसको साइडको प्रिजल्सहरु निकै नै मसिनो भएको कारणले गर्दाखेरि मोबाइल चलाउने एक्सपिरियन्सहरु निकै नै राम्रो पाउन सक्नुहुनेछ। यो पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अक्टा कोरको मिडियाटेक Helio G88 प्रोसेसर दिएको छ भने यो प्रोसेसर चाहिँ निकै नै अप्टिमाइज प्रोसेसर हो, जसले गर्दाखेरि तपाईहरुलाई मल्टिटास्किङ गेमहरु खेल्दाखेरि चाहिँ हिटिङ इस्यु पनि आउने छैन भने ल्यागिङ पनि त्यस्तो समस्या पाउनु हुने छैन। र साथसाथै यसमा र्याम पनि LPDDR4 र्याम दिएको छ, जुन चाहिँ निकै नै फास्ट प्रोसेस गर्ने र्याम हो, जसले गर्दाखेरि तपाईहरु गेमहरु मजाले खेल्न सक्नुहुन्छ र ल्यागिङ पनि त्यस्तो आउने छैन। र यसमा मिड रेन्ज गेमहरु खेल्दाखेरि त्यस्तो समस्या पनि आउने छैन भने हिटिङ इस्यु पनि तपाईहरुले त्यस्तो पाउनु हुने छैन। र क्यामेरा कुरा गर्नुहुन्छ भने Realme C55 मा डुअल क्यामेरा सेटअप पाउनुहुन्छ भने यसमा मेन क्यामेरा चाहिँ 64 MP को रहेको छ भने सेकेन्डरी क्यामेरा चाहिँ 2 MP को पाउनुहुन्छ, जुन चाहिँ एउटा डेप्थ क्यामेरा पनि हो। र यसको भिडियो रेकर्डिङ पनि 1080p मा गर्न सक्नुहुन्छ विथ 60 फ्रेम पर सेकेन्ड भने यसको फ्रन्ट क्यामेरा चाहिँ 8 MP को रहेको छ, जसबाट तपाईले निकै नै राम्रो फोटोहरु लिन सक्नुहुन्छ भने यसमा पुरै राम्रो डिटेलिङहरु पनि आउँछ र भिडियो र फोटो क्वालिटी पनि कुरा गर्नुहुन्छ भने निकै नै राम्रो क्वालिटीको फोटो र भिडियो पाउन सक्नुहुन्छ, सुट गर्न सक्नुहुन्छ। अब यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा चाहिँ तपाईले Realme C55 को चाहिँ दुईटा भर्जन पाउन सक्नुहुन्छ, एउटा चाहिँ 664GB रहेको छ भने अर्को चाहिँ 128GB रहेको छ। 6GB भेरिएन्टको तपाईलाई 22,000 नेपाली पैसा पर्न जान्छ भने चाहिँ 8GB को चाहिँ 26,000 पर्न जान्छ। यसको ब्याट्री कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ भने 33 वाटको सुपर भोक चार्जर पाउन सक्नुहुन्छ र यसबाट यो चार्जरबाट तपाईले मोबाइल चाहिँ 1 घण्टाको आसपासमा चाहिँ फुल चार्ज नै हुन्छ मोबाइल भने तपाईलाई एक फुल चार्जले दिनभरिलाई नै पुग्छ। कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने यसमा डुअल ब्यान्ड वाइफाई पाउन सक्नुहुन्छ, ब्लुटुथ 5.2 पाउन सक्नुहुन्छ, NFC पाउन सक्नुहुन्छ र त्यस्तै अरु फिचरको कुरा गर्ने हो भने फिंगरप्रिन्ट साइड माउन्टेन भएको फिंगरप्रिन्ट्स पाउन सक्नुहुन्छ। र त्यस्तै यो मोबाइल तपाईलाई यो प्राइस रेन्जमा कस्तो लाग्यो, राम्रो लाग्यो कि राम्रो लागेन, त्यो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र मेरो भिडियोको तपाईलाई यो कस्तो लाग्यो यसको लागि पनि कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। र
आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको नोटिफिकेसन बेललाई पनि थिचिदिनु होला। सो तपाईँहरूलाई हामीले बनाएको भिडियोहरू, हामीले गरेको रिभ्यूहरू सजिलैसँग तपाईँहरू भएको ठाउँमा पुगोस्। हस्, थ्याङ्क यू।